This program is brought to you by Vyas Studios. सबै नेपालीले लाउन पुग्ला के छ सर भ्याक्सिनको विषयमा मैले दुई चारवटा कुरा स्पष्ट गर्नै पर्छ हजुर पहिले त विश्वमा के छ भने भ्याक्सिनको उत्पादन र मागको बिचमा ठुलो अन्तराल छ उत्पादन थोरै माग बढी छ हजुर हामीलाई चाहिने भ्याक्सिन सीमित उत्पादनकर्ताहरूले उत्पादन गर्छन् उत्पादन किनभने कतिपय हामी हाम्रो चाहिँ पूर्वाधारले पनि ल्याउन दिँदैनौँ जस्तो फाइजर हो हामीसँग त्यो पूर्वाधार छैन कि हामी माइनस सेभेन्टी डिग्री सेन्टिग्रेडको कोल्ड चेन मेन्टेन गरेर त्यो लगाउन सकियोस् भनेर मोटामोटी भ्याक्सिनको विषयमा यसको प्राप्ति आफैमा एउटा कठिन विषय भएको छ र मेरो मैले सुरुदेखि के भनेको थिएँ भने यद्यपि भ्याक्सिन चाहिँ स्वास्थ्य सामग्री हो या व्यावसायिक सामग्री पनि हो तर यो पोलिटिकल साम कमोडिटीको रूपमा विकसित भएको छ र त्यसैलाई आधार बनाएर पनि हामीले हेर्दाखेरि के देखियो भने हामी कहाँ भ्याक्सिनको प्रवेश कसरी भयो त दस लाख डोज कोभिसिल्डको भ्याक्सिन भारत सरकारले उपहारमा दियो आठ लाख चिन सरकारले हामीलाई अनुदानमा दियो मैले उपहार अनुदान शब्दमा हजुर मैले एकदम यसलाई सचेत भएर प्रयोग गरिरहेको हुन्छु तिन लाख अडचालिस हजार डोज कोभ्याक्सले हजुर हामीले कोभिसिल्ड भ्याक्सिन उपलब्ध गरायो जसको कमिटमेन्ट के हो भने नेपाललाई नेपालको भ्याक्सिन लगाउने जनसङ्ख्याको बिस प्रतिशत अर्थात् एक करोड अडचालिस लाख डोज उसले हामीले उपलब्ध गराउने भन्ने कुरो उसको प्रतिबद्धता हो कोभ्याक्सको तर कोभ्याक्स फेसिलिटीमा उसले खरिद गर्दाखेरि जुन भ्याक्सिन प्राप्त गर्न सकेन र त्यसैले कटौती गरेर पनि पठायो त्यसपछि हामीले बिस लाख डोज खरिदमा भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाको कोभिसिल्ड भ्याक्सिन हामीले खरिदको प्रक्रिया अगाडि बढायौँ त्यसमा भारत सरकारले सहयोग गरेर चार डलर प्रति डोजको हिसाबमा हामीले खरिद गऱ्यौँ हजुर खरिद गरेको या पैसा पठाएको एक हप्ताभित्रै दस लाख डोज आयो तर दस लाख डोज अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ सिरम इन्स्टिट्युटको रहे कुरा रहेको छ सिरम इन्स्टिट्युटको कुरा हामीले पैसा चाहिँ त्यसको असी प्रतिशत पठाइसकेको अवस्था हो बिस प्रतिशत चाहिँ राष्ट्र ब्याङ्कमा सुरक्षित छ त्यसैको नाममा छ सुरक्षित हजुर अब अहिलेसम्म पनि हजुर अहिलेको अवस्था के हो भने हामीले बारम्बार उससँग पनि हामीले पत्र व्यवहार गऱ्यौँ दुईवटा समस्या उसले देखा पहिलो समस्या के थियो भने भारत सरकारले भारतमै सङ्क्रमणको दर एक्कासी बढ्न थालेपछि हामीले निर्यात गर्नलाई अनुमति भारत सरकारलेबाट प्राप्त गरेनौँ एउटा देखा अर्को त्यही बेलामा के उसले भनेको थियो भने उसको एउटा युनिटमा आग लागि भएको थियो सिरम इन्स्टिच्युटको हजुर उसमा त्यो पनि एउटा कारण हो त्यस कारण अलिकति समय चाहिँ अलिकति ढिलो हुनसक्छ भनेर भन्यो पछि त दुई तिनवटा पत्रहरूले के पनि पठायो भने यदि तपाईँहरूलाई भ्याक्सिन हामीले अलिक ढिलो गर्ने भइयो किन भारत सरकारले अनुमति दिएपछि एक्सपोर्ट खोलेपछि मात्रै हामी दिन्छौँ चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो रकम या तिरेको मूल्य तपाईँहरू फिर्ता गर्न सक्नुहुन्छ हजुर हामी यस विषयमा धेरै छलफल गर्दाखेरि हामीले भ्याक्सिन चाहियो र संसारको सबैभन्दा बढी भ्याक्सिन उत्पादक गर्ने सिरम इन्स्टिट्युट नै हो आजको मितिसम्म त्यही छ संसारमै संसारमै विश्वमा र सिरम इन्स्टिच्युटसँग हाम्रो झनै झनै दुई दशकदेखिको कारोबार हो भ्याक्सिन विभिन्न भ्याक्सिनहरू आइरहन्थे नेपाल सरकारले कारोबार गरिरहेको हुनाले त्यस कारण त्यो प्राथमिकता हामी दियौँ अर्को एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने हामीले केही निश्चित भ्याक्सिनहरूलाई मात्रै आकस् आपतकालीन प्रयोगको लागि अनुमति दिएका छौँ त्यसका एउटा प्रक्रिया छन् कानुनी प्रक्रिया छन् जटिलता छन् ती सबै पार गरिसकेपछि या त डब्लुएचले मान्यता गरेको भ्याक्सिन हामीले त्यसलाई हामीले चाहिँ स्वीकार गरेका छौँ या त सम्बन्धित म्यानुफ्याक्चरले या त्यो कम्पनीले ती सबै अभय या डकुमेन्ट्सहरू सेयर गर्नुपर्छ अनि मात्र हामी त्यहाँ दिन्छौँ र दुईभन्दा बढी देशमा त्यो प्रचलनमा आइसकेको हुनुपर्छ यो कारणले गर्दाखेरि अहिले हामीले सिरमको कोभिसिल्ड अनि त्यसपछि सिनोफर्मको भेरोसिल हजुर त्यो पनि आपतकालीन प्रयोग गर्दाखेरि हामीले अनुदान प्रयोगको लागि मात्रै त्यस बेला व्यावसायिक प्रयोगको लागि दिएका थिएनौँ डब्लुएचएले मान्यता पनि नदिएको अवस्था थियो त्यतिखेर दिएको थिएन दिएको थिएन र उनीहरूले पनि हामीसँग सबै डे डाटाहरू चाहिँ सेयर गर्न चाहेनन् त्यसपछि भारत बायोटेकको एउटा कोभ्याक्सिन भन्ने त्यसले पनि पुरा डेटाहरू सेयर गर्यो त्यसलाई पनि हामीले मान्यता दियौँ अहिले स्पुत्निक भी त्यसले पनि डेटा सेयर गर्यो त्यसले पनि मान्यता प्राप्त गर्यो र अहिले आएर मन लाग्छ हिजो मात्रै डब्लुएचले एउटा चिनको एउटा अर्को भ्याक्सिनलाई चाहिँ त्यसले मान्यता दिएको छ जसको निर्माता त्यहाँको चाहिँ निजी व्यवसायीहरूले गरि गरेका छन् र त्यो अहिले प्रक्रियामा छ केही दिनमा त्यो पनि मान्यता प्राप्त गर्छ मान्यता प्राप्त गरेका यी हुन् यसबाहेक अब अन्य डब्लुएचले गरेकोलाई सजिलो गरी हामी मान्यता दिन्छौँ प्रश्न हाम्रो मान्यताभन्दा पनि यसको प्राप्तिको छ एक्ज्याक्टली exactly. र प्राप्तिको लागि हामी हरेक तहबाट ती देशहरूको सरकारलाई किनभने एउटा कुरा म प्रश्न के भनौँ भने कम्पनीसँग हामीले डिल गरेर ल्याउने स्थिति संसारमा छैन जबसम्म सम्बन्धित देशको सरकारले सहयोग गर्दैन हस्तक्षेप गर्दैन हामीले भ्याक्सिन पाउने अवस्था छैन अझै पनि संसारमा झन्डै झन्डै पाँच दर्जन देश यस्ता छन् जहाँ भ्याक्सिन पुगेकै छैन mm -hmm. र हामी यस मामलामा के थियो भने दक्षिण एसियामा हामी दोस्रो ल्याउनु सफल भयो र अहिले पनि हाम्रो भ्याक्सिनेसन प्रोग्राम हेर्ने हो भने प्रतिशतको हिसाबले जनसङ्ख्याभन्दा पनि प्रतिशतको हिसाबले हामी mm सन्तोषजनक -hmm. छ तर जुन दोस्रो लहर आयो दोस्रो लहर आइसकेपछि सरकारले अब होल अफ द गभर्मेन्ट भन्छ नि पुरा सरकारका सबै अङ्गहरू नै भ्याक्सिनको विषयमा चाहिँ एकीकृत प्रयास गरे सामान्य राष्ट्रपतिजीले पत्र लेख्नुभयो प्रधानमन्त्रीजीले पत्र लेख्नुभयो सबै स्वास्थ्य मन्त्रीहरूलाई मैले ले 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 पत्र लेखेँ ले। यसबाहेक हाम्रा त्यहाँ भएका कुटनीतिक नियोगहरूलाई हामी परिचालित गऱ्यौँ ती देशका यहाँ नेपाली स्थित कुटनीतिक नियोग राजदूतहरूलाई हामीले उहाँहरूलाई आग्रह गर्नु उहाँको सहयोग लिइरहेका छन् एउटा यस्तो अवस्थामा पुगिएको छ कि कोभ्याक्सको भ्याक्सिन को प्राप्ति अलिकति ढिलो हुने भयो त्यो चाहिँ ढिलो हुने नै मैले देखिरहेछु दोस्रो के भने केही भ्याक्सिनहरू हामी अलिक नजिक नजिक चाहिँ पुगिसकेका छन् तर जबसम्म त्यो टुङ्गिन्न त्यस बेलासम्म भन्न सक्ने अवस्था छैन तर एउटा प्रतिबद्धता के हो भने हामी भ्याक्सिन जसरी भए पनि ल्याएर लगाउने र अरूभन्दा पछाडि नपर्ने नै हाम्रो प्रतिबद्धता हो भुटानको हेर्दाखेरि होइन भुटानले ना। नाइन्टी थ्री पर्सेन्ट आफ्नो जवान अर्डरलाई चाहिँ लगाइसकेको र सिक्सटी सिक्स पर्सेन्ट आफ्नो जनतालाई चाहिँ लगाइसकेको फ्याक्ट आइसकेको छ भुटान नजिकै नै छ अहिले भर्खरै हामीले कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ पाकिस्तानले चाहिँ चाइनासँग मिलेर चाहिँ पाक भ्याक भनेर चाहिँ नयाँ आफ्नै पाकिस्तानमै चाहिँ अब निर्माण गर्न चाहिँ लागेको रहेछ आफ्नै ल्याबमा अहिलेसम्म उसको भ्याक्सिनेसनको त्यति सन्तोषजनक पाकिस्तानको छैन हजुर अब त्यस्तो त हाम्रो हामी कहाँ पनि दुईवटा चाहिँ प्रस्तावहरू आइसकेका छन् एउटा स्पुत्निक भी या गेमेलिया भन्ने जुन कम्पनी छ त्यसले पनि नेपाली उत्पादकसँग मिलेर नेपालमै उत्पादन गर्ने खालि स्पुत्निक भी अथवा चाहिँ को यो चाहिँ कोभिड उन्नाइस विरुद्धको भ्याक्सिन होइन कि अन्य सहित उत्पादन गर्ने एउटा चाहिँ उनीहरूको प्लान्टै राख्ने कुरा प्लान्टै राख्ने एउटा सहमतिमा उनीहरू पुगिसकेका छन् निजी क्षेत्रले नै हो त्यो हजुर अर्को हामीलाई प्राप्त भएको जानकारी अनुसार चिनको पनि एउटा कम्पनीले नेपाली उत्पादनकर्तासँग उनीहरू अहिले इनिसियल स्टेजमा छन् छलफलको स्टेजमा र यहीँ पनि एउटा प्लान्ट राखेर उत्पादन गर्ने भनेर भनेका छन् संसारमा यो, संसार यो चलिरहेछ हिन्दुस्तानमा पनि स्पुत्निकको पनि चिनमा पनि स्पुत्निकको पनि अहिले अहिले भर्खरै हिन्दुस्तानको चाहिँ परराष्ट्र मन्त्री युएसए जानुभएको थियो उहाँले पनि त्यही कोसिस गर्नुभयो को, मर्डन लगायतकाहरूको चाहिँ उत्पादनको लागि फाइजरको उत्पादनको लागि पनि उहाँहरूले चाहिँ कोसिस गर्नुभएको छ स्पुत्निकको उत्पादन उहाँहरूले गरि नै राख्नु भएको छ अनि यो उत्पादनको एउटा कुरा के हामीले बुझौँ भने अब यो भ्याक्सिन आउँदा हाम्रो जीवनको लागि यो अब एउटा अनिवार्य रूपले जाने भयो यस विषयमा विज्ञान अझ पनि तहमा निष्कर्षमा पुगिसकेको छैन जसरी अरू भ्याक्सिनहरू हामी लगाउँथ्यौँ त्यस्तै अब यो पनि एउटा भ्याक्सिन चाहिँ हाम्रो चाहिँ जीवनको अङ्ग हुने भयो भन्ने आम बुझाइ वैज्ञानिकहरूको विज्ञहरूको छ हजुर त्यसले गर्दाखेरि हामीले पनि जोड दिए के हो भने यसको उत्पादन स्वाभाविक हो कि अन्य देशसँग अन्य कम्पनीहरूसँग जो भ्याक्सिन उत्पादन गरिरहेका छन् जसको भ्याक्सिन मान्यता प्राप्त गरिसकेको छ जसको एफिकेसी अलिकति महत्त्वपूर्ण छ उहाँहरूसँग मिलेर हामी पनि संयुक्त रूपले उत्पादन गर्ने त्यसमा चाहिँ नेपाल सरकार पुरा सहयोग पनि गरिरहेको छ र हामीले निजी क्षेत्रलाई नै बढावा दिइरहेका छौँ यस मामलामा किनभने सरकारले सहयोग पुरै गर्ने चाहे त्यो करको अन्य अन्य जुन सुविधा हो त्यो हामी गर्छौँ किनभने अब यो हामी कहाँ पनि विश्वमा जस्तै हामी कहाँ पनि अब भ्याक्सिन जीवन पर्यन्त आउँदो जेनेरेसनसम्म पनि आवश्यकता चाहिँ एउटा अनिवार्य एउटा हाम्रो वस्तुको रूपमा <laughs> <laughs> यो चाहिँ स्थापित होला जस्तो धेरैको अनुमान भइसक्यो अब कति धेरै भ्याक्सिन आयो क्या यत्रो यति धेरै पपुलेसनले चाहिँ फर्स्ट डोज लगाइसकेका छन् कोभिसिल्डको होइन अब दोस्रो डोजको लागि कुदिरहनु भएको छ होइन त्यहाँ एउटा सल्भ गर्नै बाँकी छ बजेटको कुराकानी गर्नु पर्दाखेरि लगभग पैँतिस पर्सेन्टले चाहिँ यसपालि बजेट पनि बढाइसक्यारे हेल्थ मिनिस्ट्रीको वान हन्ड्रेड एन्ड ट्वेन्टी टू पोइन्ट सेभेन सेभेन बिलियन प्लस भ्याक्सिनको लागि त दुई सय तिस मिलियन पनि छुट्या छन् पैसा डलरमै त्यो पनि यस्तो छ हजुर यो बजेटको विषयमा अलिकति बाहिर भनेको चर्चा एउटा हुन्छ हजुर किनभने म त अब सार्वजनिक लेखा समितिमै बसेको हुनाले एक्ज्याक्टली मलाई कन्फर्म थाहा छ हामीहरू हाम्रो बढी बजेट बढेकै के हो भने भ्याक्सिन जुन छुट्टिएको छुट्याइएको छ नि हजुर त्यही ले गर्दाखेरि बजेट कति नै बढ्यो जस्तो लागिरहेको छ हजुर अन्य जुन सालबसाली बसाली खर्चहरू थिए हजुर <laughs> या जुन यसका नियमित स्वास्थ्य मन्त्रालयका जुन काम कार्वाही थिए ती नियमितलाई निरन्तरता दिइएको छ केही अलिकति बढी चाहिँ हामी अक्सिजनको लागि अक्सिजन प्लान्टको लागि अक्सिजन कन्सन्ट्रेटरहरूको गौन्सें लागि आदि इत्यादिको लागि चाहिँ अलिकति बजेट थोरै अलिकति बढेको अवस्था हो मूल बजेट हाम्रो देखिएको के भने भ्याक्सिन खरिदको लागि नै हो यसको पनि दुइटा कुरा छ हजुर एउटा विश्व ब्याङ्क र एडिबीको रकम हो त्यो कमिटमेन्ट हो त्यसको पनि केही सैद्धान्तिक पक्षहरू छन् खरिद गर्दाखेरि अपनाउनु पर्ने केही चाहिँ मापदण्डहरू केही चाहिँ हामीले सेयर गर्नुपर्ने र केही गाइडलाइनहरू त्यसलाई अगाडि नसारिकन ती पैसा प्राप्त हुने स्थितिमा छैन हामी त अब हुँदा हुँदा के पनि भनियो भने कोभ्याक्सले एउटा फेसिलिटी के दियो भने उसले कमिटमेन्ट त गरेकै छ त्यो पुरा अहिले गर्ने तत्काल अवस्था देखिन्न तर कोभ्याक्सले खरिद पनि गरिदिने भन्ने एउटा चाहिँ फेसिलिटी दियो त्यसमा पनि हामी आफूलाई इन्टर गराइसक्यौँ किन सुरक्षित भविष्यको लागि हुनलाई पनि कोभ्याक्सले नै खरिद गरेर त्यो मूल्यमा जुन मूल्यमा उसले विभिन्न निर्माताहरूसँग खरिद गरेका थियो त्यसैमा केही मार्जिन राखेर उसले हामीलाई नै पनि हाम्रोलाई पनि खरिद गरिदिने भन्ने कुरा पनि युएन एजेन्सीहरूलाई पनि हामी गरेका छौँ यस विषयमा त्यस कारण जति सम्भाव्य एक्टरहरू छन् भ्याक्सिन सन्दर्भमा ती सबै ती देशका राष्ट्रपतिदेखि लिएर त्यहाँका उत्पादकसम्म पनि हामीले चाहिँ कोसिस गरिरहेका छौँ र मलाई लाग्छ साह्रै विफलता चाहिँ पाइँदैन ज्योतिषी भन्नु पनि भन्छन् हजुरलाई होइन अब हजुरले भनेको कुरा फेल पनि खाँदैन भन्छन् होइन कहिलेसम्म चाहिँ आउला त सर एउटा एउटा अनुमान एकैचोटि सबै आउने कुरो छैन यो त निरन्तर आइरहेको छ थोरै थोरै आइरहन्छ लगाइरहन्छौँ हामी जस्तो हिजो मात्रै हामीले दस लाख डोज हजुर चिन सरकारबाट चाहिँ धेरैशील अनुदानमा आएको छ पच्चिस गतेदेखि लगाउन हामीले सुरु गर्दैछौँ यो प्रक्रिया अगाडि बढ्दा बढ्दै अरू पनि भ्याक्सिनहरू आउने वातावरणहरू बनिसकेको छ साठीदेखि पैँसठीलाई लगाउने कुरा त हामीले सुरु गरिसकेका छौँ त्यो त्यो त अब छिटै नै सुरु पनि हुन्छ होइन त्यही पच्चिस गतेदेखि हजुर अब पुरानो जुन कोभिसिल्डको रहेको छ जसले कुरिरहनु भएको छ उहाँहरूलाई के गर्ने त अब कोभिसिल्ड त नआउला इन्डियाबाट आउँछ कोभिसिल्ड आउँछ इन्डियाबाटै आउँछ होइन कोभिसिल्ड भने हामीले जे लगाएकै लगायौँ दोस्रो डोज त्यसै लगाउनु हजुर सत्र लाख जनसङ्ख्यालाई हजुर हामीले सत्र लाख कोभिसिल्ड लगाएको हुनाले सत्र लाख हामी कोभिसिल्ड नै चाहिन्छ चा। <laughs> र त्यो आउँछ किनभने दस लाख त हामी खरिद नै गरिसकेको त आउनु बाँकी छ थपको लागि प्रयास भइरहेछ अलिकति म लोभी भएर अझ पनि थप्न कोसिस गरिरहेछु हजुर मेरो चाहिँ के थियो भने पचास लाख नै ल्याउन भन्ने कुराहरू बढिया छन् र त्यहाँका भारत सरकारका सरकारी निकायका व्यक्तिहरूसँग त्यहाँका मन्त्रीजीहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ हजुर र जे हामीले आश्वासन प्राप्त गरेका छौँ किनभने अब त्यो बाध्यता नै भयो त्यति दोस्रो डोजको लागि अरू त हामी लगाउनै मिलेन हजुर या एस्ट्राज्यान अक्सफोर्ड एस्टाज्यानिकाको अर्को चाहिँ वैकल्पिक भनौँ न त्यही ल्याए पनि भयो ती सबै प्रयत्नहरू हामीले गरिरहेछौँ ती तिनलाई लगाइन्छ